पेट्रोलियम पदार्थ भित्राउने एकमात्र ओइल निगम भन्छ मूल्य वृद्धिले घाटा थेग्न गाह्रो भयो। अर्थमन्त्री भने बहाना देखाएर पन्छिँदै। कान्तिपुर समाचारमा आज विराटनगरका उद्योगमा 16 घण्टासम्मको लोड सेडिङदेखि निर्माणका काम ठप्प पार्ने निर्माण व्यवसायको धम्कीसम्मका समाचार। साथै आज हामीसँग हुनेछन् जिल्लामा चुनावी सरगर्मी बढेका बेला स्थानीय चुनावमा तालमेल गरेरै जाने सत्तारूढ नेपाली कांग्रेसको निर्णय, प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका प्राथमिकताबारे दीपक आचार्यको रिपोर्ट, रूस युक्रेन बीचको वार्ता र त्रिकोणात्मक क्रिकेट सिरिजमा पपुवा न्युगिनीको लगातार हारको प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। अर्थतन्त्र जताततै अप्ठ्यारोमा, औद्योगिक क्षेत्रमा 12 घण्टासम्म लोड सेडिङ, निर्माण व्यवसायद्वारा काम रोक्ने चेतावनी, आयल निगम इन्धन किन्नै नसक्ने अवस्थामा पुग्यो। कोरोना कालमा बढाइएको 15 रुपियाँको कर घटाउनै पर्छ। स्थानीय तह निर्वाचनमा गठबन्धन दल बीच तालमेल गर्ने कांग्रेसको निर्णय, आवश्यकता हेरी निर्णय गर्ने अधिकार तल्लो तहलाई, चीनको चासो भने वाम एकतामा। प्रधानमन्त्री देउवाको आसन्न भारत भ्रमणमा सम्बन्ध सुधारदेखि सीमा विवादसम्मको विषय उठाउने अवसर, एजेन्डा तयमा परराष्ट्रको तयारी भने पितलो। युक्रेनको राजधानीमा तैनात सेना कटौती गर्ने रुसको निर्णय, नेटोले युद्ध सामग्री सहयोग गरे आक्रमण जारी राख्ने चेतावनी, टर्कीमा जारी शान्ति वार्ता उपलब्धिमूलक नहुने सङ्केत र त्रिकोणात्मक T20 सिरिजमा पपुवा न्युगिनीको लगातार दोस्रो हार, मलेसिया 8 रनले विजयी, भोलि नेपालले मलेसियाको सामना गर्ने। मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख हुँदै गएको छ। आर्थिक परिसूचक कमजोर बन्दा नागरिक महँगीको मारमा परेका छन्। तर सरकार भने रुस र युक्रेन बीचको युद्धलाई कारण देखाउँदै जिम्मेवारीबाट पन्छिन खोजेको छ। काठमाडौँमा आज गरिएको एक कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले रुस र युक्रेन बीचको युद्धमा विश्वको ध्यान केन्द्रित भएको मौकामा केही राष्ट्र कमाउने होडमा लाग्दा महँगी बढेको बताए। उनले युद्धका कारण बढेको महँगीले यो वर्ष 7% आर्थिक वृद्धि हुन नसक्ने अवस्था आएको समेत बताए। नेपालमा स्रोत र श्रम उपलब्ध भए पनि त्यसको यथोचित प्रयोग गर्न नसक्दा अर्थतन्त्र आयातमुखी भएको उनको भनाइ छ। यो मौकामा कसले कमाउने कसले गुमाउने चलिरहेछ त विश्व अर्थतन्त्र। त्यही त हो अहिले त्यसको प्रभाव हामीलाई यसरी पर्छ भन्ने पनि थाहा थिएन। सायद यो नभइदिएको भए 7% होइन प्लस त्योभन्दा पोइन्ट कति नै बढी आर्थिक वृद्धि हुन्थ्यो भन्ने मलाई विश्वास थियो र अहिले पनि छ। तर यी सबैले असर गर्यो। अहिले अब त्यहाँ पुग्दैन सरहरूले भनेकै सही हो। अर्थमन्त्री शर्माले बेरोजगारी र बढ्दो आयात नियन्त्रण गर्न स्वदेशकै श्रम स्रोत र पुँजी प्रयोग गर्नुपर्नेमा जोड दिए। राजनीतिक अस्थिरताका कारण पनि मुलुकको अर्थतन्त्रमा नकारात्मक असर परेको उनले बताए। वित्तीय अवस्था निकै कमजोर भएपछि नेपाल आयल निगमले इन्धन आपूर्ति गर्ने जिम्मा आफ्नो मात्र नभएको भन्दै हार गुहार गर्न थालेको छ। घाटा थेग्न नसकेपछि निगमले आफ्नो क्षेत्राधिकार बाहिर गएर यातायातमा जोर विजोर प्रणाली लागू गर्न आइतबार समेत सार्वजनिक बिदा दिन सरकारको ध्यानाकर्षण गराएको हो। सञ्चित रकम सकेको निगमले इन्धन किन्न धौधौ भएपछि अर्थ मन्त्रालयसँग हार गुहार गरेको छ। ऋण समेत पाउन मुस्किल भएपछि सरकारी बैंकहरू, नागरिक लगानी कोष, सञ्चय कोष जस्ता संस्थाबाट आवश्यक पर्ने रकम सरल रूपमा उपलब्ध गराउने व्यवस्था गरिदिन निगमले भनेको हो। उसले ऋण नपाएमा इन्धन जोहो गर्न नसक्ने भन्दै असक्षमता मात्र देखाएको छैन, उपभोक्तालाई त्रसित समेत पारेको छ। कोरोना कालमा बढाइएको 15 रुपियाँको कर घटाउनै पर्छ। यो मैले हिजो पनि भनेको, हिजो म आफू कुर्सीमा हुँदा पनि भनेको, जिम्मेवारीमा हुँदा, आज जिम्मेवारीमा नहुँदा पनि भन्छु। यो नगरेर चाहिँ सरकारले चाहिँ निगमप्रति, देशप्रति राम्रो चिज चाहिँ गरेको छैन आफ्नो नामले। तर के हो भने निगमको व्यवस्थापनको पीडा बोलेको भन्छु म यसलाई। निगम अब कसरी चलाउने, अगाडि कसरी बढ्ने, अब सम्पूर्ण बोझ जति निगमले बोकिदिनु पर्ने र पोलिटिकल मेकानिजम अर्थ मन्त्रालय पनि नबोल्ने। इन्धनमा सरकारले लिँदै आएको कर घटाउनु पर्ने विषयमा निगम पहिलो पटक बोलेको छ। उसले औपचारिक रूपमै भन्सार, मूल्य अभिवृद्धि र पूर्वाधार कर कम्तीमा 15 रुपियाँ घटाउन सुझाएको छ। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 200 सम्मले शुल्क मिनाहा गर्न भनेको हो। 2टा किस्ता पेमेन्ट गर्छौँ, एउटा 8 तारिक र एउटा 23 तारिकमा
8 तारिकमा हामीले जुन पेमेन्ट गर्नुपर्ने हो त्यसमा करिब हामीलाई 9-10 अर्ब रुपियाँ नै नपुग्न सक्ने अवस्था हामीले देख्यौँ। देखिसकेपछि त्यसको जो गर्नलाई चाहिँ हामीले हाम्रो तालुकवाला मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई हामीले अनुरोध गरेका छौँ र अस्तिको दिन मात्रै हामीले पनि पत्र लेखेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई केही विकल्पहरू दिएका छौँ। अब यसो गऱ्यौँ भने चाहिँ हामी पेट्रोलियम पदार्थ चाहिँ सहज रूपमा आपूर्ति हुनसक्छ, होइन भने निगम एक्लैले चाहिँ अब यो अवस्थाबाट पार पाउन गाह्रो छ भन्ने एउटा जानकारी गराएको छौँ। प्रति लिटर 155 रुपियाँमा पेट्रोल बिक्री गर्दा निगमले 28 रुपियाँ घाटा देखाएको छ। यस्तै 138 रुपियाँमा डिजल बिक्री गर्दा 32 रुपियाँ र 1575 को ग्यास बिक्री गर्दा 665 रुपियाँ घाटा देखाएको छ। यसै पनि दैनिक 31 करोड घाटा खाएको निगमलाई अहिले व्यवसायीहरूले इन्धन बिक्री गरेको कमिसन बढाउन दबाब दिँदै आएका छन्। कतिसम्म भने ग्यास उद्योगीले एक हप्ता यता भारतबाट पिडिए उठाएका छैनन् भने अन्य इन्धन व्यवसायीले पनि खरिद बिक्री नगर्ने धम्की दिन छाडेका छैनन्। सरकारले भने चुनावका बेला इन्धनको मूल्य बढाएर अपजस लिन चाहेको छैन। निगमले कर घटाउने विकल्प दिए पनि 8 महिनादेखि मन्त्री नभएको वाणिज्य मन्त्रालय मौन छ। यस्तो अवस्थामा जुनसुकै बेला पनि इन्धनको आपूर्तिमा समस्या नआउला भन्ने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक मुद्दा दलहरूको प्राथमिकतामा किन नपरेका होलान्? ए, हेलचेक राईको हद, बी, पूर्वाधार मात्रै विकास बुझेर र सी, दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, हेलचेक राईको हदमा 68%, बी, पूर्वाधार मात्रै विकास बुझेरमा 11% र सी, दबाब नपुगेरमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। नेपाल आयल निगम इन्धनको आपूर्ति गर्नै नसक्ने अवस्थामा पुग्नुलाई के भन्ने? ए, मूल्य वृद्धिको मार, बी, करको बोझ र सी, नेतृत्वको अक्षमता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्युत प्राधिकरणले उद्योगमा घोषित रूपमा दैनिक 16 घण्टासम्म लोडसेडिङ गरेको भन्दै उद्योगी व्यवसायीले विरोध गरेका छन्। मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ र उद्योग परिसङ्घले आज विराटनगरमा पत्रकार सम्मेलन गरी प्राधिकरणले उद्योग कल कारखानामा गरेको लोडसेडिङको विरोध गरेका हुन्। प्राधिकरणले दैनिक 16 घण्टासम्म लोडसेडिङ गरिरहेको उद्योगीको आरोप छ। उद्योगमै पुगेर प्राधिकरणका अधिकारीहरूले विद्युत खपत बढाउन, क्षमता विस्तार गर्न भनेको केही सातामै चर्को लोडसेडिङ गरेको उनीहरूको भनाइ छ। 2 वर्षसम्म कोरोना महामारीका कारण थला परेका उद्योग तङ्ग्रिन नपाउँदै चर्को लोडसेडिङ गर्दा उत्पादन कटौती गर्नुपर्ने र यसले रोजगारी गुम्नुका साथै आयात बढेर व्यापार घाटा बढ्ने व्यवसायी बताउँछन्। प्राधिकरणले चैत 8 गतिदेखि दैनिक 12 घण्टा लोडसेडिङ गर्ने भने पनि 16 घण्टासम्म लोडसेडिङ गरेको उद्योगीहरू बताउँछन्। नेपाल निर्माण व्यवसायी महासङ्घले निर्माणाधीन आयोजनाहरूको लागत नबढाए चैत 24 पछि सार्वजनिक निर्माणका काम ठप्प पार्ने धम्की दिएको छ। महासङ्घले आज पत्रकार सम्मेलन गरेर निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले पहिला कबुल गरेका ठेक्का पनि पूरा गर्न नसक्ने बताएको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले प्राविधिक मार्गदर्शन जारी गरेर आयोजनाको लागत बढाउन सहयोग गर्नुपर्ने व्यवसायको भनाइ छ। राजस्व सम्बन्धी लामो समय अघिदेखि जेबी तथा अन्य कारणबाट बाँकी बगौता रहेको मोहकर तथा आयकरमा लाग्ने ब्याज जरिवाना दर्जना एकपटकको लागि बिना गरी सुरुको सामो रकम भुक्तानी गरी फरफारा गर्नुपर्ने। समयमा काम नगरेका व्यवसायीले सबै आयोजनाको म्याद थप 1 वर्ष थप्न आग्रह गरेका छन्। वैदेशिक ऋणका कारण दक्षिण एसियाले मुलुक श्रीलङ्का चरम आर्थिक सङ्कटमा फँसेको छ। महामारीसँगै पर्यटन क्षेत्रबाट हुने आम्दानी र रेमिटेन्समा भएको गिरावटसँगै विदेशी मुद्राको सञ्चिति न्यून हुँदा श्रीलङ्काले अत्यावश्यक वस्तुको समेत आयात गर्न सकेको छैन। नेपालमा पनि निरन्तर विदेशी मुद्रा घट्दैछ भने अर्थतन्त्रका अन्य सूचक पनि सकारात्मक छैनन्। के नेपालले पनि श्रीलङ्काको जस्तै अवस्था सामना गर्नु पर्ला त? एक रिपोर्ट। श्रीलङ्कामा अहिले वस्तु आयात गर्न आवश्यक पर्ने विदेशी मुद्रा सकि नै रहेको छ। त्यही कारण श्रीलङ्काले दैनिक उपभोग्य वस्तुको समेत चरम अभावको सामना गर्नु परेको छ। अर्थतन्त्रको आकार हेर्ने हो भने श्रीलङ्का नेपालभन्दा दोब्बर ठुलो छ।
तर त्यहाँ वस्तु किन्न आवश्यक पर्ने मुद्रा नेपालको भन्दा निकै अर्थात् 2 खर्ब 80 अर्ब नेपाली रुपियाँ बराबर मात्र सञ्चित छ, जबकि नेपालसँग अहिले यस्तो सञ्चित 11 खर्ब रुपियाँ बराबर छ। नेपाल र श्रीलङ्का दुवैको विदेशी मुद्रा आर्जनको मुख्य स्रोत भने रेमिट्यान्स र पर्यटन हुन्। नेपालमा पनि विदेशी मुद्रा सञ्चित घट्दो क्रममा छ। 2-3 कुरा एकैचोटि भयो। एउटा उसले कृषिलाई चाहिँ अर्ग्यानिक फार्मिङमा रूपान्तरण गर्ने योजना ल्यायो र अकस्मात कृषि उपज बढ्न सकेन, घट्यो र कृषि समेत पहिलेको भन्दा बढी आयात गर्नु पर्यो। एउटा दोस्रो चाहिँ नेपालको टुरिज्मभन्दा श्रीलङ्काको टुरिज्म अलि फर्स्ट आएको अवस्था पक्कै पनि हो। त्यो चाहिँ कोभिडको कारणले तल गयो। त्यसोसले श्रीलङ्कामा नेपालको भन्दा बढी प्रभाव चाहिँ कोभिडको प्रभाव चाहिँ देखिन्छ। सन् 2019मा आतंकवादी आक्रमण भएपछि श्रीलङ्कामा पर्यटक आउन ठप्प जस्तै भयो। 2020 देखि सुरु भएको कोरोना महामारीले त झन् समस्या थपिदियो। त्यही कारण विदेशी मुद्रा भित्रिन पाएन। यो सँगै ऋण लिएरै विमानस्थल र बन्दरगाह बनाएको श्रीलङ्काको विदेशी ऋण 35 अर्ब अमेरिकी डलर छ। ऋणका आधारमा हेर्ने हो भने चाहिँ नेपाल श्रीलङ्का भन्दा सुरक्षित छ, किनकि नेपालको विदेशी ऋण 7 अर्ब डलर मात्रै हो। तर बढ्दै गरेको डलरको मूल्य र महँगीका कारण नेपालको अर्थतन्त्र पनि सङ्कटोन्मुख नै देखिन्छ। बजेटको साइज भन्दा बढी अनुपातमा ट्रेड डेफिसिट हुने, पब्लिक डेट चाहिँ नि बढ्दै जाने, डेट सर्भिसिङ लायबिलिटी डलर चाहिँ नि डिभाइडेड डलरको टर्ममा नेपाली मुद्रा क्रय शक्ति ज्यादै कमजोर भइराखेको हुनाले अब हाम्रो मुद्राको क्रय शक्ति पनि कमजोर छ। मुलुकलाई मान्छेको मुटु बलियो भएन भने मान्छेको जीवन त्रासपूर्ण भए जस्तै अर्थतन्त्र बलियो हुनको लागि एउटा व्यापार कुरा आउँछ, रेमिटेन्सको कुरा छ नेपालको कन्टेक्स्टमा। विदेशी ऋण लिएर निर्माण गरेका भौतिक पूर्वाधार सञ्चालन गर्न पाइएन भने मुलुकको आर्थिक अवस्था कुन हदसम्म बिग्रन्छ भन्ने पछिल्लो उदाहरण हो श्रीलङ्का। नेपालमा बढ्दै गरेको विदेशी ऋण, त्यसले बढाउन नसकेको रोजगारी उत्पादन र घटाउन नसकेको आर्थिक असमानताका खाडलका विषयमा समयमै समीक्षा नगर्ने हो भने श्रीलङ्काले भोगेको स्थिति नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। सत्तारूढ नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेको छ। कांग्रेसले स्थानीय अवस्था र आवश्यकताका आधारमा अन्य दलसँग चुनावी तालमेल गर्ने निर्णय गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा 4 दिन बसेर आज सम्पन्न केन्द्रीय समितिको बैठकले स्थानीय आवश्यकताका आधारमा सत्ता साझेदार अन्य दलसँग चुनावी तालमेल गर्ने निर्णय गरेको पार्टी प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। बैठकले बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझै सघन र व्यापक बनाउन गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय गरेको हो। स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। स्थानीय तहको उम्मेदवार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप कार्य अगाडि बढाइनेछ। बैठकले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति र प्रकाश शरण महतको संयोजकत्वमा निर्वाचन प्रचार प्रसार समिति गठन गरेको छ। नेता शेखर कोइराला समूहले कांग्रेस एक्लै चुनावमा जानुपर्ने बताउँदै आएको थियो, तर गठबन्धन गरेरै जाने निर्णय सर्वसम्मत भएको नेताहरूले बताएका छन्। केन्द्रले गठबन्धनबारे तल्लो तहको निर्णयमा हस्तक्षेप नगर्ने भएको छ। निर्वाचनमा तालमेलको बारेमा पनि चाहिँ सर्वसम्मत निर्णय भएको छ। हामी गठबन्धनभित्र सर्वसम्मतिले अहिले तालमेल गरेर स्थानीय तहमा उम्मेदवारहरू चयन गर्छौँ। स्थानीय आवश्यकता र औचित्यलाई ध्यानमा राखी स्थानीय पार्टीको कमिटीहरूले गरेको निर्णयका आधारमा मात्रै यो चिज कार्यान्वयनमा जान्छ। शक्तिको हिसाब किताब र एक अर्का बीचको संशय टुङ्ग्याउँदै सत्तारूढ दलहरू चुनावी तालमेलको टुङ्गोमा पुग्दै गर्दा उत्तरी छिमेकको चासो भने वाम गठबन्धनका पक्षमा देखिएको छ। अमेरिकी सहायता परियोजना MCC संसदबाट पारित भएपछि सशंकित बनेको चीनले कम्युनिस्ट पार्टीका नेताहरूलाई बोलाएरै वाम गठबन्धनका लागि सुझाव समेत दिएको हो।
आफ्नो 3 दिने नेपाल भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले द्विपक्षीय समझदारी र सम्झौतालाई जति प्राथमिकता दिए त्यो भन्दा बढी राजनीतिक चासो र कम्युनिस्ट नेताहरूसँगको संवादले ठाउँ पायो। नेपालमा अमेरिकी गतिविधि बढेको भन्दै चासो व्यक्त गर्दा उनले कम्युनिस्ट शक्तिहरू आफ्ना पुराना मित्र रहेको सन्देश पनि दिएका थिए। विदेश मन्त्री वाङ काठमाडौँमा भेटवार्तामा सक्रिय भइरहेकै बेला चीनले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई निमन्त्रणा गरेरै एमसीसी बारे चासो व्यक्त गर्यो, जहाँ नेपाल र चिनिया हित विपरीतका गतिविधि रोक्न वाम गठबन्धन र एकता उपयुक्त हुने सुझाव समेत आएको भ्रमण सकेर फर्केका नेताहरू बताउँछन्। अहिलेको कुरा होइन, उहिलेदेखि नै चाहिँ त्यो चाहिँ नेपालका लेफ्टहरू सबै मिलिदिए हुन्थ्यो भन्ने कुरा त एउटा कम्युनिस्टको हैसियतले सोच्ने कुरा त स्वयंसिद्ध विषय भयो। यो चाहिँ कुनै नयाँ नौलो विषय परेन यो चाहिँ त होइन। सबै लेफ्टहरू मिलिदिए हुन्थ्यो भन्ने त स्वयंसिद्ध विषय भयो। त्यसमा त कुनै मतलब कन्फ्युजनको विषय भएन, त्यो स्वतः हुने भयो के अरे। त्यसमा मुख्य रूपमा अहिले क्वेसन के उठ्यो त भन्दाखेरि चाहिँ ल लेफ्टहरूको युनिटीको कुरा त एउटा हो, त्यसले रोक्न सक्छ कि भन्ने त एउटा आशा अपेक्षा त होला, तर त्यो त आइडियोलोजीले काम गर्ने कुरा भयो, लाइनले काम गर्ने कुरा भयो। माओवादी केन्द्र र एमालेका अलग अलग टोली अघिल्लो साता चीन पुगेका थिए। एमालेका उपाध्यक्ष विष्णु पौडेल नेतृत्वको टोलीसँग पनि चिनिया पक्षले सहकार्यको साङ्केतिक सन्देश दिएको थियो। त्यसको व्याख्या चीन भ्रमणबाट फर्केका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई गरेका थिए। कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले अरू मित्र राष्ट्रहरूले हाम्रो आन्तरिक मामिलामा हामीलाई कुनै निर्णायक भूमिका खेल्न सक्दैनन्। उहाँहरूको शुभेच्छा होला, मनमा भएका कुराहरू हामी बुझ्दैनौँ, अन्तर्यामी हामी होइनौँ, तर कसैका कारणले हामी आफ्नो निर्णय बदल्दैनौँ। चिनिया चासो भए पनि तत्काल अर्थात् आसन्न स्थानीय तहको निर्वाचनमा वाम गठबन्धनको सम्भावना देखिन्न, तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म पुग्दा त्यो परिस्थिति तयार नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि खोटाङबाट उत्तम चौलागाई र क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणमा द्विपक्षीय असमझदारी हटाउने र सीमा विवाद मिचिएको भूमि फिर्ता प्रक्रिया जस्ता वर्षौंदेखि विवादित विषय उठाउन नेपालका लागि महत्त्वपूर्ण अवसर हो। तर सरकारले अहिलेसम्म कुनै खास एजेन्डा तय गर्न सकेको छैन। लिपुलेक लिम्पियाधुराको भूमि फिर्ताको पहल, प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन कार्यान्वयन जस्ता महत्त्वपूर्ण विषय उठान नगरी प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई सामान्य राजनीतिक छलफलमै किन सीमित राख्न खोजिएको होला? यही चैत 18 देखि 20 सम्म भारत भ्रमणमा निस्कन लागेका प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तय भएको छ। त्यही बेला जनकपुर जयनगर रेलको उद्घाटन हुनेछ। त्यसबाहेक भ्रमणको खास कार्यसूची अहिलेसम्म केही सार्वजनिक गरिएको छैन। आफ्नो समकक्षीसँग भेटघाट र डेलिगेसन लेभल टक्स हुन्छ। त्यसपछि उहाँहरू के अरे भाइस प्रेसिडेन्टलाई कल अन, अनि त्यसै गरी त्यहाँको सेक्युरिटी एडभाइजरले उहाँसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। अनि अब बिजनेस कम्युनिटीसँग नि एउटा इन्टरेक्सन छ। उहाँको एउटा यता वाराणसीपट्टि पनि एउटा कार्यक्रम भनेर हामी मोटामोटी चाहिँ हामीले त्यसरी राखेका छौँ। नेपाल र भारत बीच झण्डै 2 दर्जन स्थानमा सीमा विवाद छ। भारतले मिचेको लिपुलेक, लिम्पियाधुरा लगायतको क्षेत्र समेटेर नेपालले जारी गरेको प्रशासनिक नक्सा अनुसारको भूमि फिर्ताका लागि प्रधानमन्त्री तहमा वार्ता हुनु सबैभन्दा महत्त्वपूर्ण छ। त्यो अवसर देउवालाई जुरेको छ। के प्रधानमन्त्री देउवाले यी विषयलाई उठाउन सक्लान्? त्यो दुईटा आउटस्ट्यान्डिङ इस्यु चाहिँ माथि छलफल गरेर सदाका लागि निम्टाइदिउँ, जसमा कि भारत र नेपालसँग चाहिँ हाम्रो कोही विवाद छैन भन्ने चाहिँ रहनु पर्यो। पछिल्लो समय भारतीय पक्षबाट भइरहेको बलमिचाइ रोकिएको छैन। तुइन काटिँदा नेपाली युवा बेपत्ता भएको, नेपाली भूमिमा बिना अनुमति हेलिकप्टर तथा ड्रोन उडाउने जस्ता काम हेपा प्रवृत्तिका उदाहरण हुन्। अहिले महाकाली नदीको बहाव नेपालतर्फ पठाउने गरी भारतले डोजर चलाइरहेको छ। यी सबै विषयलाई कूटनीतिक तवरबाट सुल्झाउन प्रधानमन्त्री देउवाले पहल गर्नुपर्ने परराष्ट्रविदको सुझाव छ। एक प्रकारले समस्यालाई चाहिँ थाँतीमा राखेर भारतले आफ्नो जुन नीति हो त्यसलाई लागू गर्दै गएको हुनाले गर्दा नेपालीको मनमा एउटा सशङ्कित अवस्था पैदा भएको छ। आफ्नो प्रायोरिटी खिचेर अनि त्यसपछि तपाईँको चाहिँ स्पष्टताका साथ हामी प्रस्तुत भयौँ भनेदेखि त्यो जुन ग्याप हो नि
त्यो ग्यापलाई पुरा गर्न सजिलो हुन्छ भन्ने लाग्छ। पछिल्लो समय नेपालमा भू राजनीतिक चासो पनि बढ्दै गएको छ। यसै साता 3 दिने भ्रमणमा चिनिया विदेश मन्त्रीले राजनीतिकदेखि द्विपक्षीय सरकारका विषयमा नेपालको प्रतिबद्धता खोजेर फर्केका छन्। यो स्थितिमा प्रधानमन्त्री देउबाको भारत भ्रमण केवल भेटघाटमा मात्रै सीमित नभई आफ्ना हित र सरकारलाई कूटनीतिक रूपमा उठाउन उपयोग गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा सिङ्गो देश चुनावमय हुँदै गएको छ। दल र आकाङ्क्षीहरू चुनावी नारा र एजेन्डा लिएर गाउँ गाउँ पुग्न थालिसकेका छन्। 6वटा स्थानीय तह रहेको रुकुम पश्चिममा चुनावी चहलपहल कस्तो छ त? लामो समयपछि भएको स्थानीय तहको अघिल्लो निर्वाचनमा रुकुम पश्चिममा माओवादी केन्द्रले क्लिन स्वीप नै गरेको थियो। बितेका 5 वर्षमा 6वटै स्थानीय तहमा प्रतिबद्धता अनुसार काम गरेको दावी गर्दै आएको माओवादी केन्द्र फेरि पनि जित दोहोर्याउने गरी चुनावी तयारीमा छ। अहिले पनि 6वटै पालिका जित्ने र पालिकाका सबै वडाहरू 73वटै वडाहरू जित्ने योजनाका साथ चुनावी कार्यक्रमहरू बनाएर हामी गाउँ गाउँ पठाएका छौँ कार्यकर्ताहरूलाई। हामी आफै पनि घर दैलो लगायतका कार्यक्रमहरू गरेर जनताको बीचमा पुगिरहेका छौँ। 5 वर्षमा विकासको आधार बसाएको दावी गर्ने जनप्रतिनिधिसँग नागरिक भने त्यति सन्तुष्ट देखिँदैनन्। जनप्रतिनिधिको भनाइ र गराइमा तालमेल नभएको उनीहरूको गुनासो छ। सरकारले भनेको जस्तो गरेको छैन, केही कुराहरू अझै बाँकी छन्। अन्य दल र आकाङ्क्षी पहिलो कार्यकाल चलाएको माओवादी केन्द्र र जनप्रतिनिधिसँगको नागरिक असन्तुष्टिलाई उपयोग गर्ने रणनीतिमा छन्। चुनावी कार्यक्रम सहित जनताको घर दैलोमा पुगिरहेका काङ्ग्रेस, एमाले र एकीकृत समाजवादी आफू बलियो रहेको जिकिर गर्दै आएका छन्। यद्यपि सम्भावित गठबन्धनका कारण सत्ता साझेदार दलभित्रै अलमल भने कायमै छ। हामी 6वटै पालिका जित्ने हामी ढुक्क छौँ र त्यसपछि यो एलायन्सको सन्दर्भमा केन्द्रले के निर्णय गर्छ त्यो पनि पर्खिन्छौँ। 56 र 54 सालमा जुन खालको विजय हासिल गरेका थियौँ त्यहाँ पुनर्स्थापित गर्नका लागि त्यो शक्ति केन्द्रित गरेर हामीले चाहिँ फेरि पनि विजय हासिल गर्नका लागि हामीले सम्पूर्ण हाम्रा कमिटीहरूलाई परिचालन गरेका छौँ। चुनावी कार्यक्रम लिएर गाउँ पसेका दलहरूसँग नयाँ र आकर्षक एजेन्डा केही छैनन्। उनीहरूले एकअर्कामाथिको आरोप र पुरानै एजेन्डालाई मतदाता रिझाउने माध्यम बनाएका छन्। दैनिक जसो भइरहेका चुनावी कार्यक्रमले गाउँ तहसम्मै राजनीतिक सरगर्मी बढाउँदै लगेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। प्रदेश सरकारहरूले आफू अनुकूल प्रयोग गर्न थालेपछि प्रदेश सभाको प्रभावकारिता घट्न थालेको छ। खास गरी प्रदेश सभालाई बेवास्ता गर्ने मन्त्रीहरूको प्रवृत्तिले नागरिकका आवाजको समेत सुनवाई हुन सकेको छैन। अझ स्थानीय तहको निर्वाचन नजिकै गर्दा मन्त्रीहरू आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा मात्र केन्द्रित हुँदा प्रदेश सभा सदस्यहरूले प्रदेश सभामा उठाएका विषय समेत ओझेलमा परेका छन्। चैत 11 गते मध्य प्रदेश सरकारको मन्त्री परिषदको बैठक पर्साको ठोरीमा बसेको थियो। स्थानीय तह चुनाव नजिकै गरेका बेला प्रदेशसभाको बैठकलाई बेवास्ता गर्दै ठोरी पुगेका मन्त्रीहरू आसपासका कार्यक्रममा सहभागी भए। प्रदेशसभामा मन्त्रीहरूको चर्को आलोचना भइरहँदा पनि सरकारले चासो देखाएको छैन। मध्य प्रदेश मात्र होइन, सुदूरपश्चिम प्रदेशसभाको पनि सरकारी व्यवस्थाका कारण प्रभावकारिता घट्दै गएको छ। प्रदेशसभामा सत्ता र प्रतिपक्षकै सांसदले सरकारका कामको प्रभावकारितामा पटक पटक प्रश्न उठाए पनि सरकारले कुनै जवाफ दिएको छैन। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, प्रदेश सभाको प्रभावकारिता बढाउन के गर्नु पर्ला? जनताको आवाज। काम, कर्तव्य र अधिकारको विषयमा उहाँहरू पर्फेक्ट ढङ्गले आउनु पर्यो। विकासको हिसाबले, राजनीतिक चेतनाको हिसाबले अलि दखल राख्ने प्रतिनिधिहरूलाई राजनीतिक दलहरूले समावेश गर्यो भने केन्द्रले प्रदेशलाई हस्तक्षेप गर्नु भएन। प्रदेश स्वायत्त ढङ्गले अगाडि चल्ने वातावरण हुनु पर्यो। व्यवस्थित तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। प्रदेशले खर्च मितव्ययतालाई ध्यान दिनु पर्यो र भड्किलो खर्चहरू गर्नु भएन। प्रदेश र सङ्घको कानुनहरू बाजिएको छ, त्यो कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ। संसदहरूलाई जिताएर पठाएको छ, तिनीहरूले नै गर्नुपर्छ। सङ्घबाट अलिकति हस्तक्षेप भएको छ। जुन कानुनहरू बनेको छ त्यो बनेको कानुनहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अगाडि बढ्नु पर्यो। संविधानले व्यवस्था गरे अनुसार दलहरूको प्राथमिकतामा पर्नु पर्यो। समाज, देश, काल परिस्थिति अनुसार आफ्नो प्रदेशभित्रलाई मध्यनजर गर्दै संविधान अनुसार काम गर्नु पर्यो। नियम कानुन नबनाउँदा नै उहाँहरू चाहिँ छोडा भएको कारण विकास निर्माणको कुरामा बहस गर्ने कुरा चाहिँ र धेरै कुराहरूको
चाहिँ विषयमा चाहिँ बहस गर्ने कुराको थलोको रूपमा लिन सकियो। त्यो कानुनलाई चाहिँ समाजमा ती कार्यान्वयन पक्ष मजबुत रूपमा भयो भने जसरी गणतन्त्र ल्याउने बेलामा चाहिँ एकजुट थिए त्यसरी नै प्रदेश सभामा एकजुट भइदिएको भए प्रभावकारी हुने थियो। सांसदहरूले आफूलाई सकारात्मक रूपमा प्रस्तुत गर्ने प्रदेशले कानुन बनाएको छ ती कानुनहरूलाई लगेर जनताको माझमा पसिने काम त एउटा त्यो पाटो गर्नु पर्यो। ठाउँमा आएर विकास के छ कस्तो छ भनेर चाहिँ उहाँहरूले चाहिँ हेर्नु पर्यो। प्रदेश सांसदहरूलाई नीति नियमहरू सिकाउनु पर्यो, कार्यक्रम दिनु पर्यो, बजेट हुनु पर्यो, अनि पो एक्टिभ हुन्छ। प्रदेश सभा संसदलाई प्राथमिकता दिन पर्यो। मन्त्री छ, विभिन्न फाँटका मन्त्रालयहरू छन्, उहाँहरूले सभासदहरूलाई उहाँहरूको त ठेगान लाउने नियमित बैठक बस्नुपर्ने र नियम कानुनहरू बनाउनु पर्ने। आफ्नो काम काजमा तत्परता देखाएर प्रदेश सभाको समस्याहरूलाई समाधान गर्ने। मन्त्रीहरू उपस्थित भएर सांसदहरूको कुरा सुनिदिनु पर्यो। संसद बस्नुपर्छ, संसदमा जनताको आवाज आउनु पर्यो। काठमाडौँ उपत्यकाको आकाश केही दिन यता धुम्म छ। अत्यधिक धुलो र धुवाका कारण बढेको प्रदूषणले आकाश धुम्म भएको हो। काठमाडौँ विश्वकै धेरै प्रदूषित सहरको सूचीमा दोस्रो स्थानमा परेको छ। वायु गुणस्तर मापन गर्ने IQAIR आज दिएको तथ्याङ्क अनुसार काठमाडौँको वायुको प्रदूषण 167 रहेको थियो। दिउँसो सामान्य हावाहुरीका कारण घटेर 153 पुगे पनि यो मानव स्वास्थ्यका दृष्टिले अत्यन्तै हानिकारक छ। लामो समयदेखि पानी पर्न सकेको छैन, जसका कारण विभिन्न स्थानमा लागेको डढेलोले काठमाडौँ लगायत देशैभरको वातावरण धुम्म भएको छ। देशका 50 भन्दा बढी स्थानमा लागेको डढेलोको धुवाले वायुमण्डल धुम्मिएको हो। काठमाडौँको वायु प्रदूषण झण्डै 12 गुणा बढेको छ। ठुलो हुरी नचलेसम्म वा पानी नपरेसम्म वायु प्रदूषण कम हुने सम्भावना देखिएको छैन। अहिले रेड अवस्थामा छ। रेड अवस्थामा भनेको चाहिँ अहिले अब बिस्तारै जोखिम बढ्दै गएको अवस्था हो र गत वर्षको अवस्थामा चाहिँ अब पानी पर्यो या हावा चल्यो भने चाहिँ नआउला भनेर आशा गरौँ, नत्र भने बिस्तारै यही अवस्थाले बढ्दै गयो भने स्थिति हिजोका दिनको जस्तो आउन पनि सक्छ। काठमाडौँसँगै भियतनामको हनोई, बङ्गलादेशको ढाका, भारतको मुम्बई र कोलकाता तथा चीनको बेजिङ र छोङछिन अत्याधिक प्रदूषित सहरको सूचीमा अग्रपङ्क्तिमा छन्। वर्षेनी चैत वैशाखको यो अवधिमा कृषि क्षेत्रमा लगाउने आगो र वनजङ्गलमा लाग्ने डढेलोले वायु प्रदूषण उच्च बिन्दुमा पुग्ने गरेको छ। धुलो उड्ने, त्यसले गर्ने त्यो धुलोले उडेर बाहिर जान नपाउने, यानि थिग्रिएर बस्ने, त्यसले गर्दाखेरि चाहिँ यो 2.5 PM को चाहिँ अहिले पोल्युसन जुन साइज छ त्यो चाहिँ अहिले म्याक्सिमम भएर चाहिँ यो काठमाडौँ भ्यालीमा तैरिएर बसेको छ। त्यो चाहिँ खास गरी धेरै मात्रा रिङ रोडमा चाहिँ देखिरहेको छ। प्रदूषणका कारण मौसम धुम्मिदा भिजिबिलिटी कम भएकाले केही हवाई उडान समेत प्रभावित भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। गत वर्ष माघदेखि वैशाखसम्म 6000 भन्दा बढी आगलागीका घटना भएका थिए, जसका कारण अत्याधिक वायु प्रदूषण भएपछि 4 दिनसम्म विद्यालय समेत बन्द गर्नु परेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनीले लगातार दोस्रो हार बेहोरेको छ। आफ्नो दोस्रो खेलमा पपुवा न्युगिनी मलेसियासँग 8 रनले पराजित भएको हो। ट्यु मैदानमा टस जितेर पहिले ब्याटिङ थालेको मलेसियाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 180 रनको योगफल बनाएको थियो। झन्डै 1 वर्षपछि अन्तर्राष्ट्रिय मैदानमा फर्किएको मलेसियाका लागि कप्तान अहमद फैज र भिरनदीप सिंहले सम्हालिँदै अर्धशतकीय पारी खेलेपछि मलेसियाले बलियो योगफल बनाएको हो। ओपनर जुबाइदी टिमको स्कोर मात्र 12 रन हुँदा बाहिरिएपछि भिरनदीप र फैजले दोस्रो विकेटका लागि 95 रनको साझेदारी गरे। कप्तान फैज 37 बलमा 56 रनको पारी खेल्दै बाहिरिए। त्यसपछि आएका सईद अजिजले आक्रामक ब्याटिङ गरेर 26 बलमा 47 रन बनाएपछि मलेसियाले राम्रो योगफल बनाएको हो। नोर्मान भानुवाले 2 विकेट लिए र नोसाइना फोकानाले 1 विकेट लिए। जवाफमा उत्रिएको पपुवा न्युगिनीले निर्धारित 19.3 ओभरमा सबै विकेट गुमाएर 172 रनमा समेटियो। टोनी उराले अर्धशतकीय पारी खेले पनि अन्य ब्याटरको गतिलो साथ पाएनन्। मोहम्मद वाफिक र पवनदीप सिंहले 3-3 विकेट लिए। पपुवा न्युगिनीले आफ्नो पहिलो खेलमा नेपालसँग 15 रनको पराजय बेहोरेको थियो। मलेसियाले भने आफ्नो पहिलो खेलमा जित हात पार्न सफल भएको छ। मलेसियाले भोलि घरेलु टोली नेपालसँग भिड्दैछ।
ए डिभिजन लिग क्लब मनाङ मर्स्याङदी दमक गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमिफाइनलमा मनाङले भारतको मानेभन्ज्याङ फुटबल क्लब दार्जिलिङलाई 1-0 गोलले पराजित गरेको हो। झापाको दमक नगरपालिकाको प्रस्तावित मदन भण्डारी रङ्गशालामा मनाङले 29औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि ओलाले आफिजले गोल गरेका थिए। सोही गोल मनाङको जितमा निर्णायक बन्यो। खेल प्रतिस्पर्धात्मक भए पनि मानेभन्ज्याङले पाएको अवसरमा गोल गर्न नसक्दा हार बेहोर्नु पर्यो। भोलि हुने दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लब र गोर्खा बोइज फुटबल क्लब भिड्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।